नमस्कार, लोकपथ हिस्ट्रीमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 23 गते आइतबार, अङ्ग्रेजी वर्ष 2024 जुलाई महिना 7 तारिक। आज तिथिको कुरा गरौँ। असार शुक्ल पक्षको द्वितीय तिथि, पुष्य नक्षत्र बालवकरण हर्षण योग, चन्द्रमा आज कर्कट राशिमा। अब लागौँ राशिफलतर्फ। मेष राशि, उनीहरूको चन्द्रमा चतुर्थ भावमा मन अशान्त रहने सम्भावना बन्छ, किनभने चन्द्रमा आफै चञ्चल ग्रह हो। चतुर्थ भाव हृदयमा, चञ्चल मनमा चञ्चल ग्रह बस्दाखेरि डबल चञ्चल हुने योग बनेको हुन्छ। त्यसो हुनाले आज शान्त रहने प्रयास गर्नुहोला। वृष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरको चन्द्रमा हो, तपाईँलाई साहसी बनाउनेछ। त आँटमा पुर्याउँछु भनिरहेको छ। आँटेर अगाडि बढ्नुभयो भने तपाईँले धेरै कुराहरूमा सफलता तपाईँलाई प्राप्त हुनेछ। मिथुन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ, बोल्दा ध्यान दिनु भएन भने पारिवारिक सम्बन्ध बिग्रिन्छ, खर्च गर्दा ध्यान दिनु भएन भने खल्ती रित्तिन्छ। सो ध्यान दिएर व्यवहार गर्नुहोला, ध्यान दिएर पैसाको कारोबार गर्नुहोला। कर्कट राशि उनीहरूको चन्द्रमा लग्नमा छ, सद्बुद्धि, सद्विचार, सद्विवेक, यी सबै कुराहरू भइसकेपछि तपाईँसँग जोडिएका हरेक आयामहरू शान्त, शुभ र खुसी रहनेछन्, दिन शुभ रहनेछ। सिंह राशि उनीहरूको चन्द्रमा 12 भावमा छ, अनावश्यक यात्रा हुनसक्छ, नम्बर वान। अर्को कुरा, 12 भाव भनेको अनावश्यक खर्च हुने, व्यय हुने, लगानी फस्ने घर हो। कसैलाई पैसा या ऋण दिँदै हुनुहुन्छ भने उसको फ्लेक्सिबिलिटी अथवा उसले फिर्ता गर्न सक्छ कि सक्दैन लायबिलिटी चेक गरेर मात्रै दिनुहोला। कन्या राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा रहेको छ। आम्दानीको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय, सेयर मार्केट, सट्टा बजार, क्यासिनो, हरेक कुराहरूमा हुने आम्दानीलाई सङ्केत गरिरहेको छ। आजको दिन व्यापारको हिसाबले निकै शुभ रहनेछ। तुला राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। कर्मस्थानमा भएको चन्द्रमाले तपाईँलाई आफूले काम गरिरहेको ठाउँमा सफलता दिलाउँछ, अथवा तपाईँ अफिस चेन्ज गर्न चाहनुहुन्छ भने सरुवा अथवा नयाँ कामको प्राप्तिको पनि सङ्केत गरिरहेको छ। त्यसो हुनाले अगाडि बढ्न चाहनुहुन्छ, प्रमोसन चाहनुहुन्छ, शुभ कर्म गर्नुहोस्। अफिस चेन्ज गर्न चाहनुहुन्छ, प्रोसेस गर्नुहोस्। कर्मयोगीहरूका लागि दिन शुभ छ, कर्म गर्नु पऱ्यो। वृश्चिक राशि उनीहरूको चन्द्रमा धर्मस्थानमा छ। धार्मिक यात्रा, मन्दिर दर्शन, अध्यात्ममा रुचि अथवा आध्यात्मिक किताबहरूको पठन पाठन, यो कुराहरूको सम्भावना बनेको छ। सामान्य पारिवारिक यात्रा, दाजुभाइ दिदीबहिनीहरू मिलेर कतैको सानो पिकनिक, भोज अथवा केही सानो ग्यादरिङ पनि हुनसक्ने योग बनेको छ। धनुराशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव भनेको मृत्यु स्थान हो, स्वास्थ्य हेर्छौँ यहाँबाट। चन्द्रमा अष्टम भावमा बस्नु शुभ मानिँदैन, चिसोबाट जोगिनु पर्यो, पानीबाट जोगिनु पर्यो। खुट्टामा चोटपटक लाग्न सक्छ अष्टम भावले, कालपुरुष कुण्डलीको कता कता खुट्टालाई पनि प्रतिनिधित्व गरिरहेको हुन्छ। ध्यान दिनु पर्यो, मलद्वारको स्वास्थ्य हेर्नु पर्यो। त्यसै गरेर यात्रामा हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्छ, मृत्यु स्थानको चन्द्रमाले यात्रामा अलिकति विघ्न बाधा ल्याउन सक्छ, ध्यान दिनुहोला। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ, जीवनसाथीको घरको चन्द्रमा अथवा व्यवसायको घरको चन्द्रमा। चन्द्रमा जीवनसाथीको घरमा बस्नु या व्यवसायमा बस्नु निकै शुभ मानिन्छ, किनभने चन्द्रमा शुभ ग्रह हो। त्यसो हुनाले आज तपाईँको प्रेम, सट्टा बजार अथवा तपाईँको सेयर मार्केट या तपाईँको व्यापार व्यवसाय आज शुभ रहनेछ, या तपाईँ फाइदामा जानुहुनेछ, दिन शुभ रहेको छ। कुम्भ राशि उनीहरूको चन्द्रमा छैठौँ भावबाट रोग, ऋण, शत्रु विचार गरिन्छ, तपाईँको ऋण विचार गरिन्छ, त्यसै गरेर तपाईँको बन्धनहरू विचार गरिन्छ। चन्द्रमा छैठौँ भावमा बसेर बन्धनबाट मुक्त गराएर तपाईँलाई शुभ अवसर दिने सङ्केत गरिरहेका छन्, दिन शुभ गरी बित्नेछ। मीन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको तपाईँको पेट हो। चन्द्रमा चिसो ग्रह, चिसो खानुभयो भने पेट खराब, अन्यथा चन्द्रमा शुभ ग्रह भएको हुनाले सन्तानको लागि शुभ, पठन पाठनका लागि शुभ, प्रेमका लागि शुभ, स्वास्थ्यलाई ध्यान दिनुहोस्। अरू सबैका लागि चन्द्रमा शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।